तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपालले एमसीसी पारित गरेको 3 दिन नबित्दै एकाएक अमेरिकाले गर्यो मुटु फुट्ने घोषणा। नेपालमा मचियो खैला बैला, अब के होला? एमसीसी अनुमोदनको विरोधमा विपक्षसहित 6 दलद्वारा सङ्घर्षका कार्यक्रम घोषणा। एमसीसी अनुदानका पर्कर लाइन, जग्गा प्राप्ति र वन क्षेत्रको पहुँच जटिल हुन सक्ने। एमसीसी अनुमोदन गरेपछि रिसाएका नारायण काजी श्रेष्ठलाई फकाउन पुगे उनकै निवास टोखा। प्रतिनिधि सभा बैठक आज। यस्तो छ सम्भावित कार्यसूची। चौतर्फी विरोधका बीच एमसीसी पारित, कसरी गर्लान् पेस सेभिङ दलहरूको निर्वाचनमा? एमसीसीको विरोधमा विप्लवले गर्यो यस्तो घोषणा। 6 राजनीतिक दल र 2 मोर्चाको सङ्घर्षका कार्यक्रम घोषणा। चैत 6 गतेसम्म यस्ता कार्यक्रम हुने। एमसीसीलाई अब राष्ट्रिय हित हुने गरी कार्यान्वयन गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। व्याख्यात्मक घोषणाको कुनै अर्थ छैन, ओलीलाई पदच्युत गर्न एमसीसी गिजुलिएको थियो आरोप लगाउँदै भने व्याख्यात्मक घोषणाको कुनै औचित्य छैन। स्थानीय चुनावमा नेकपा एमालेसँग गठबन्धन हुने लोसपा अध्यक्ष महन्त ठाकुरको भनाई। व्याख्यात्मक घोषणा, दलहरूबीच घोचपेच सुरु। जबरजस्ती एमसीसी पास गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि आफ्नै कार्यकर्ताद्वारा हमला गरे भटाभट। नेकपा एमालेमा प्रवेश। नारायण काजी श्रेष्ठका कारण पार्टी फुट्ने तयारी। अब के होला प्रचण्डको हालत? र एमसीसी पास भएको 3 दिन बितिसक्दा पनि शान्त भएन एमसीसीको माहौल। एकाएक हजारौं युवाहरूले गरी संसद भवन घेराउदेखि बालुवाटार घेराउसम्म मचियो खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ एमसीसीको विषयलाई तपाईले कस्तो किसिमले हेरिराख्नु भएको छ? आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। अन्ततः एमसीसी पास भएको 3 दिन नबित्दै अमेरिकाले यति ठुलो घोषणा गर्यो। नेपाल भरि खैला बैला मचियो। दर्शकबिन देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि जबरजस्ती गठबन्धनको सरकारले एमसीसी पास गर्यो। अब यसको परिणाम के हुन्छ भने यो आम नागरिकले भोग्नुपर्ने अवस्था आउने देखिएको छ। एमसीसी राष्ट्र हितको लागि थियो भने आखिर किन अमेरिकाले गर्यो यस्तो घोषणा? यो विषयमा तपाईको धारणा के छ? आफ्नो धारणा प्रतिक्रिया जनाउनुहोला। के तपाईँ एमसीसी खारेज होस्, अमेरिकाले फिर्ता लैजाओस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने गो ब्याक एमसीसी लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। संसदबाट अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदनको निर्णय लिएपछि नेकपा माओवादी केन्द्रभित्र देखिएको विवादमा नेत्रविक्रम चन्द विप्लवको एन्ट्री भएको छ। पार्टी महाधिवेशनको निर्णय विपरीत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट एमसीसी सम्झौता अनुमोदनको निर्णय लिएको भन्दै नेकपा माओवादी केन्द्रमा विवाद बढेपछि वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र नेकपा विप्लवबीच कुराकानी सुरु भएको छ। नेकपा माओवादीभित्र विवाद चर्केपछि विप्लवले बिहान श्रेष्ठ निवास हरिसिद्धिमा पुगेर श्रेष्ठसँग कुराकानी गरेका छन्। प्रतिनिधि सभाबाट अमेरिकी सहायता सम्झौता अनुमोदनमा आफ्नो पार्टी पनि संलग्न भएपछि नेता श्रेष्ठ अध्यक्ष प्रचण्डसँग असन्तुष्ट भएको र उनले एमसीसी पास भएको दिनलाई कालो दिन भनेपछि विप्लवले श्रेष्ठसँग सम्पर्क बढाएका छन्। यसबीचमा प्रचण्डले श्रेष्ठबारे टिप्पणी गर्दै चित्त नबुझे पार्टी छाड्न सकिने भनेपछि मंगलबार श्रेष्ठले आफू निकटका नेताहरूसँग छलफल गरेका थिए। साथै वामदेव गौतम र झलनाथ खनालसँग पनि छलफल चलेको छ। श्रेष्ठले पूर्व एकता केन्द्र बिउताउने तयारी गरिरहेका बेला मंगलबार राति प्रचण्डले भेटघाट गरी पार्टी विभाजन नगर्न आग्रह गरेका थिए। तर आज बिहान विप्लवले श्रेष्ठसँग कुराकानी बढाएका छन्। सुरुमा एमसीसी संशोधन र परिमार्जन नगरी संसदबाट अनुमोदन गर्न नहुने अडान लिइरहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धन जोगाउन र मुलुकलाई पुनः प्रतिगमनतिर जानबाट रोक्न भन्दै व्याख्यात्मक घोषणा सहित एमसीसी पारित गर्न सहमति भएपछि माओवादीभित्र श्रेष्ठ सहित कृष्णबहादुर महरा लगायतका नेताहरू असहमति भएका छन्।
र माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको छ। पार्टीभित्र असहमति भए पनि प्रचण्डले संसदीय दलका सचेतक देव गुरुङलाई हिप लगाउन लगाएर एमसीसीलाई अनुमोदन गराएका थिए। मंगलबार श्रेष्ठलाई उनका समूहका नेताहरूले तत्कालै माओवादी केन्द्रको सदस्यबाट राजीनामा दिनुपर्ने, फागुन 20बाट बोलाइएको केन्द्रीय समिति बैठकमै समेत जान नहुने र नयाँ ढङ्गले पार्टी पुनः निर्माणमा लाग्नुपर्ने दबाब दिएका छन्। दर्शकबिन, त्यसैगरी नेपाली संसदमा राजनीतिक दलहरू बीचको हप्ता दिनको गम्भीर छलफल र बहसपछि अन्ततः आइतबार एमसीसी पास भएको छ। यसअघि शेरबहादुर देउबा सरकारका 3 साझेदार नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच आइतबार दिउँसो छलफल सुरु भएको थियो। अन्ततः व्याख्यात्मक घोषणाको साथ कम्प्याक्ट नेपाली संसदबाट पारित भएको हो। सन् 2019 को साउनदेखि संसदमा भएको सम्झौता पारित भएसँगै प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकालाई दिएको फेब्रुअरी 28 गतेको समय सीमामा अडिग रहन सफल भए र यसका अलावा प्रधानमन्त्री देउबाले सरकार गठबन्धन टुट्नबाट पनि जोगाएका छन्। जहाँसम्म माओवादी केन्द्र, एकीकृत समाजवादीको सवाल छ, उनीहरूसँग अमेरिकी अनुमोदनको विरोधमा केही दिनसम्म कडा अडान कायम राखे पनि सहमतिमा आउनुको विकल्प थिएन। फेब्रुअरी 28 गते तोकिएको समयसीमा नछुटाउन चाहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सम्झौतालाई अनुमोदन गर्न सहयोग खोज्नु प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता गर्न धेरै च्यानलहरू परिचालन गरेका थिए। शनिबार अबेर राति भएको घटनाक्रम कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा बीच व्याख्यात्मक घोषणा संलग्न भएको कम्प्याक्ट पारित गर्ने सहमति भएको छ। नेताहरूले यसैबीच यसलाई बीचको बाटो भनेका छन्, किनभने यसले उनीहरूलाई आफ्नो एमसीसी सम्बन्धी चासोहरू सम्बोधन गर्न अवसर पनि दिएको छ। कम्प्याक्ट माथिको छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले उक्त सम्झौता र व्याख्यात्मक घोषणाले पारित गरेका थिए। दुईवटा प्रस्ताव माथिको छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता र त्यसको व्याख्यात्मक घोषणा बहुमतले पारित भएको घोषणा गर्दछु भने सभामुखले घोषणा गरेका हुन्। सेप्टेम्बरमा हस्ताक्षर गरिएको कम्प्याक्ट जुन नेपालमा बिजुली प्रसार लाइनहरू निर्माण गर्न र सडकहरू सुधार गर्नको लागि प्रस्ताव गरिएको हो। पछि गएर एमसीसी नेपालमा एक ठूलो विभाजनकारी मुद्दा बनेको थियो। कम्प्याक्टका विपक्षीहरूले केही कम्प्याक्ट प्रावधानले नेपालको सार्वभौम सत्तामा आँच पुर्याएको भन्दै अतिराष्ट्रवादी बयानबाजीलाई तीव्रता पाएका थिए। दर्शकबिन, त्यसैगरी अमेरिकी सहयोग सम्बन्धी एमसीसी सदनबाट ध्वनिमतले अनुमोदन गरिसके नेकपा माओवादी केन्द्रभित्रको एकता सङ्कटमा परेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्ड स्वयंले पार्टीभित्र समस्या आएको खुलाइसकेका छन्। प्रचण्डले 16 फागुनमा खुमलटारमा पत्रकार सम्मेलन गरेर नारायण काजी श्रेष्ठको नामै लिएर विगतमा महाकाली सन्धिको विरोध गरेर वामदेव गौतमले नयाँ पार्टी खोलेको उदाहरण दिँदै त्यस्तो गल्ती नगर्न भनेका छन्। जनता र कार्यकर्ता श्रेष्ठको पछि नलाग्ने समेत उनले ठोकुवा गरेका छन्। आफ्नो बाटो लाग्न कसैले नरोक्ने समेत अभिव्यक्ति दिएका छन्। श्रेष्ठले एमसीसी बारे सार्वजनिक रूपमै विरोध जनाएका थिए। यसले प्रचण्डलाई अप्ठ्यारो परेको छ। बाहिर नबोल्ने सहमति उल्लङ्घन गरेको भन्दै प्रचण्डले श्रेष्ठलाई चेतावनी समेत दिएका छन्। एमसीसी अनुमोदन भएकोमा श्रेष्ठ सहित उनी पछि नेताहरू लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल पनि सार्वजनिक रूपमा विरोधमा उत्रिएका छन्। तिनीजना नेताहरू विगतमा एकता केन्द्रमा थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि मात्र एकता भएको थियो। एमसीसीको विषयले माओवादीभित्र जनयुद्धमा सहभागी भएका र नभएकाहरूको कित्ताबाट भएको छ। यसले धाजा समेत फाटिसकेको छ। कुनै पनि बेला माओवादी फुट्ने अवस्था विकास भइसकेको छ। यसैगरी माओवादीले एकताको प्रयास गरेका पूर्व माओवादी नेताहरू नेत्रविक्रम चन्द, विप्लव, मोहन वैद्य, किरण, सीपी गजुरे लगायत पनि प्रचण्डसँग चिडिएका छन्। उनीहरूले एमसीसी अनुमोदन भएको विरोध कार्यक्रम गर्दै आइरहेका छन्। प्रचण्डको एमसीसीमा युटर्नले पूर्व माओवादी भित्रको सम्भावित एकता पनि तत्काललाई टरेको छ। दर्शकबिन, त्यसैगरी अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भइसके सत्तारूढ गठबन्धनको आयु लम्बिएको छ। अनेकन खिचातानी बीच गठबन्धन टिक्ने कि भत्किने आशंका गरिरहेका बेला संसदबाट एमसीसी अनुमोदन भइसके गठबन्धनको पनि सेल्फ ल्यान्डिङ भएको हो। सत्तारूढ गठबन्धन आबद्ध 5 दल मध्ये 4 दल एमसीसीका पक्षमा उभिएसँगै गठबन्धन आगामी निर्वाचनसम्म नै अगाडि बढ्ने अवस्था बनेको हो। 5 दलीय सत्ता गठबन्धनमा कांग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा सहभागी थिए। तर जनमोर्चा भने सोमबारबाटै गठबन्धनबाट बाहिरिएको छ।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले आगामी निर्वाचनसम्म नै सरकार र सरकार आबद्ध गठबन्धन कायम रहने बताएको हो। कांग्रेसले प्रतिनिधि सभा बैठकबाट एमसीसी अनुमोदन भएको भोलिपल्टै सोमबार पत्रकार सम्मेलन गर्दै अब गठबन्धन निर्वाचनसम्म नै जाने ठकुवा गरेको छ। कांग्रेस प्रवक्ता डा प्रकाश शरण महतले सत्तारूढ गठबन्धन आबद्ध सरकार निर्वाचनसम्म नै एकसाथ अगाडि बढ्ने बताएका छन्। उनले गठबन्धनभित्र रहेका थप आशंकालाई समेत चिर्दै अगाडि बढ्ने जानकारी दिएका छन्।